किन अफ गर्नु र ठिक्क भएको छ यहाँ पनि अलिकति लगाऊ यहाँ एउटा लगाऊ त्यसपछि दामी भइहाल्यो नि गला ठ्याक्क 7 इन्चीको 8.5 अरु गला हुँदैन है यसले आउने अनि यसमा त यो गला भएपछि अरू गला कसरी हुन्छ तिमी आफै भन त यो यहाँबाट ठिक्क छ त यति अझ ओपन लाउनेहरूले ठ्याक्क मैले आधा भने नि यति मात्रै हुन्छ 9 9.5 इन्ची आउँछ त्यो ठिक छ यो भन्दा थोरै गला खोल्नेले मिल्दैन यो यही आउँछ है पट्टी सारै अब बोट्नेकै लाउनेहरूले त कहाँ लाउन पाइयो त यति नै आउँछ ल ठिक छ पिनै पिन भयो राम्रो भयो अब यो खास यो राख्नुपर्ने चाहिँ पहिला यो सर्र सबै ओभरलक गरेर हो अब तिम्रो चाहिँ यहाँ मिलेन यो छ नि यो भागलाई बराबरी कट गर पछि मिल्छ मिल्छ अनि त्यसपछि सर्र ओभरलक दिदियौ अनि सिलाउँदा पहिला सबै पाइपिङ माथि नै हान्ने भइहाल्यो नि तर पछि